जो हाम्रो दैलेख जिल्लामै हुनुभयो र उहाँलाई कर्णाली प्रदेश सरकारको राजधानी अर्थात् हाम्रो प्रदेश हस्पिटलसम्म ल्याउन पनि हामीलाई ठुलो समस्या भयो। आज कर्णाली प्रदेशको सरकारको अवस्था हेर्दा हाम्रा दैलेखको जो सङ्क्रमित व्यक्ति छन् उहाँको अवस्था हेर्दा तुलना गर्दा आज कतै दैलेख सुर्खेत लगायत केही ठाउँमा सरकारकै नेतृत्वमा नभएको कारण त्यो क्षेत्रका नागरिकहरूले सरकार छ कि छैन भने अपनत्व गर्न नपाएको हो कि भन्ने त्यो घटनाले महसुस गराएको छ। म त्यसकारण सरकारलाई दैलेखमा तत्काल दैलेखको जिल्ला अस्पताल, दुल्लो अस्पताल र राकम कर्णालीमा चाहिँ आइसोलेसनको व्यवस्था गरेर व्यवस्थित क्वारेन्टाइन सहितको व्यवस्था गरेर त्यहाँबाट चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आरटिटी र पिसिआर टेस्ट गर्ने वातावरण सिर्जना गरियोस्। धन्यवाद। मान्य श्री अमृता शाही, त्यसपछि मान्य श्री गणेश प्रसाद सिंह तयार रहनुहोला। सभामुख महोदय, आज दोस्रो दिनको बैठकमा बोल्दै गर्दा आज विश्वलाई यो कोभिड-19ले एकदमै अस्तव्यस्त र अस्वस्थ बनाएको छ। धेरै मान्छेहरूले नेपाल लगायत विश्वमा ज्यान गुमाएका छन्। ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली र बिरामी सङ्क्रमितको स्वास्थ्य लाभको कामना गर्छु। र हाम्रो कर्णाली प्रदेशमा हामीलाई खुसी थियो, छैन हाम्रो प्रदेशमा कोरोना, हामी पनि स्वस्थ छौँ भन्ने हामी कर्णालीवासी एकदमै खुसी थियौँ। तर अहिले 11-12 जनाको सङ्ख्या पुग्यो र त्यसैमा कर्णाली पनि अछुतो रहेन। त्यसैले हाम्रो कर्णालीका 10 जिल्लामा हामीले कोरोनाको लागि प्रशस्तै यो सामग्री किटहरू, स्वास्थ्य परीक्षणको लागि र डाक्टरहरू 10 जिल्लामा व्यवस्था गर्नु पर्यो र सबै ठाउँमा कोरोना जाँच गरेपछि यो 11-12 भन्दा पनि धेरै सङ्ख्या देखिन्छ जस्तो लाग्छ। किनकि हामीले त थोरै परीक्षण गरेका छौँ र थोरै देखिएका छन्, तर धेरैको परीक्षा गर्नु हामीले बाँकी छ, गर्नुपर्छ। प्रत्येक जिल्लामा यो व्यवस्था मिलाउनुपर्छ जस्तो लाग्छ मलाई। यो व्यवस्था हुनैपर्छ सभामुख महोदय। र यो अर्को कुरा, एकल महिला 60 वर्ष मुनिका र अपङ्गता भएका व्यक्तिको अब मैले पनि अब प्रष्टै भन्नाले अब मलाई पनि यो सुन्नमा आएको कुरा हो के हो सरकारको तर्फबाट यो हो भनेपछि यसको कि पहिला नदिनु थियो, दिइसकेदेखि अहिले यो कोरोनाले महामारी एकातिर छ भनेपछि अर्कोतिर यो किन अपाङ्गको 60 वर्ष मुनिका एकल महिलाको यो भत्ता यो सरकारले कटाउन लाग्यो? यो किन होला? यो यसको यो नकटाउन र यो जस्ता तस्तै राख्न अनुरोध सभामुख मार्फत गर्न चाहन्छु। र अहिले यो कोरोनाको लकडाउनमा बस्दै गर्दा हामी ठुलो मान्छे भन्दा पनि हाम्रो बालबालिकाहरूलाई एकदमै समस्या देखिन लागेको छ सभामुख महोदय। यो पनि सरकारले बेलैमा ध्यान राखोस्, किनकि त्यो बच्चाहरू खेल्ने बेला अहिले जस्तै सानो बच्चाहरू खेल्ने खाने बेला गर्ने बेला तिनीहरूलाई पनि घरभित्र पहिलोचोटि तिनीहरूलाई एकदमै गाह्रो छ। यो कर्णाली प्रदेशको गाउँघर भन्दा पनि यो अलिअलि यो बजार क्षेत्रमा ती केटाकेटी स्कुल जान पनि नपाउने, घरभित्रै थुन्नेको थुन्ने। यसको व्यवस्था बेलैमा सरकारले गरोस् भन्न चाहन्छु। र यो एकदमै दुःखद घटना भेरी नगरपालिका र रुकुम चौरझारीको सिमानामा भयो। यो सायद एकदमै नराम्रो दुःखद घटना हो।
यो घटनाको छानबिन गरेर दोषीलाई कारबाही हुनु पर्यो र दोषी अम्किन नपाओस्, निर्दोष नफसाओस् भन्न चाहन्छु। र यस्तै सिम्ताको आगरी गाउँको देउली चौकीमा प्रहरी जवान नरेश खड्का दशरथपुर निवासी हुन्। उनको 25-26 वर्षको केटा हो। उनले आत्महत्या गर्नुपर्ने कारण पनि केही छैन र त्यो घटना एकदमै रहस्यमय छ। यसको लागि छानबिन होस् र त्यो परिवारलाई क्षतिपूर्तिको व्यवस्था होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्, निर्दोष चाहिँ नफसाओस् भन्न चाहन्छु। र सभामुख महोदय, यो एउटा भन्नै पर्ने कुरा हो। यो हाम्रो यो भेरीगङ्गाको यो बबैको र यो राष्ट्रिय निकुञ्ज यो छ। राष्ट्रिय निकुञ्जले यो हाम्रो त्यहाँको बस्तीलाई बारमासै त्यहाँबाट निस्किएको यो जनावरले लगाएको खेतीबाली कहिल्यै पनि तिनीहरूले खान पाउँदैनन्। यसको व्यवस्था या त त्यो राष्ट्रिय निकुञ्जले गर्ने हो या त सरकारले कसले गर्ने हो। यो व्यवस्था चाहिँ अब खेतीबाली मौसम नभए पनि अहिलेदेखि मैले सल्लाह सुझाव सभामुख मार्फत प्रदेश सरकारलाई दिन चाहे। र सभामुख महोदय, यो कोरोनाको एकदमै हाम्रो यो भेरीगङ्गाको बबैमा जाजरकोट जाने, सल्यान रुकुम जानेलाई त्यहाँ र दैलेख जानेलाई यता सुर्खेततिर व्यवस्था गरियोस्, किनकि त्यहाँ एकदमै मान्छेले दुःख पाएका छन्। बसका लाइनमा मान्छे बसेका छन् र त्यहाँको मान्छेहरू एकदम आहत भएर आत्तिन्छन् र त्यो व्यवस्था सरकारले राम्रोसित मिलाओस् भन्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। मान्य श्री गणेश प्रसाद सिंह, त्यसपछि मान्य श्री गोपाल शर्मा तयार रहनुहोला। माननीय सभामुखज्यू, यो विश्व महामारीको चपेटामा अथवा कोभिड-19 को चपेटामा हाम्रो देश लगायत संसारभरि परेको छ र हाम्रो देश लगायत संसारभरिका आजका मितिसम्म मृत्युवरण गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र विश्व लगायत हाम्रो देशका सङ्क्रमितहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामी सबैले विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकार, प्रदेश सरकार र विभिन्न तहका स्थानीय तहका सरकारहरूको निर्देशनलाई पालना गरेर हामी सबै बाँचौँ र बचौँ भन्ने म यो सरकार मार्फत आग्रह गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो जिल्लामा एउटा दुःखद घटना घट्यो। अस्ति 10 गते राति त्यो दुःखद घटना भेरी नगरपालिका 4 जाजरकोटका केही युवाहरू र चौरजारी नगरपालिका 8 सोती खोला का जनताको बिचमा केही चाहिँ मतलब निन्दनीय घटना जो भयो। यो असाध्य निन्दनीय घटना जसको अब विरोध गरेर साध्यै छैन, यो भर्सना गरेर साध्यै छैन। त्यस कारण यसको प्रदेश सरकारले छानबिन गरेर 2 जना युवाहरूको लास चाहिँ नै प्राप्त भएको छ। बाँकी 4 जनाको खोज तलास गरेर यसको सत्य तथ्य छानबिनको लागि प्रदेश सरकारको स्तरबाटै छानबिन आयोग बनाई यथाशीघ्र यसको छानबिन गरियोस् र 4 जना अझ बेपत्ता हुनुहुन्छ र उहाँहरूको खोज तलास गरियोस् भनी म सरकारसँग माग गर्न चाहन्छु। र अर्को यो जेठ चाहिँ 29 गते यहाँ सिम्ता गाउँपालिकाको आगरी चौरमा जो प्रहरीको रहस्यमय मतलब हत्या जो भयो, यसको पनि प्रदेश सरकार स्तरबाटै छानबिन गरियोस् र यस्तो खालको घटना यो सुरक्षाको अनुभूति भएन। मतलब मान्छे रहस्यमय तरिकाले त्यहाँ मान्छेको घटना हुन थाल्यो र यसको छानबिन गरियोस्। र यो सँगसँगै आज यो मुस्लिम समुदायको यो एउटा चाडको दिन हो र यो एउटा ईद बकरिदको आज चाडको दिन भएको हुनाले सम्पूर्ण देश विदेशमा रहनुभएका
मुस्लिम समुदायहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर कोरोना को विषयमा मैले सरकारलाई के सुझाव दिन चाहन्छु भने भारत लगायत तेस्रो मुलुकबाट अहिले हाम्रो कर्णाली प्रदेशमा धेरै दाजुभाइहरू आइराख्नु भएको छ। सीमादेखि नाकासम्म आइपुग्दा त्यहाँ चाहिने मतलब दुःख पाइराख्नु भएको छ। त्यसको व्यवस्थापन आरबिटी चेकको व्यवस्था गरेर सम्बन्धित जिल्लाको सम्बन्धित गाउँपालिकाको क्वारेन्टाइनमा पठाउने व्यवस्था, त्यसको व्यवस्था बबईमै कर्णाली प्रदेश सरकार र 5 नम्बर प्रदेश सरकारले वार्ता गरेर बबईमै चाहिँ क्वारेन्टाइन 24 घन्टा त्यहाँ चाहिँ शास्ति पाइराखेको अवस्था हो। त्यहाँ चाहिँ राम्रो व्यवस्थापन भएको छैन। त्यहाँ पानी खाने व्यवस्था भएको छैन, त्यहाँ चाउचाउ खाने व्यवस्था भएको छैन, त्यहाँ चिउरा खाने व्यवस्था बस्नै पाइएको छैन। यो प्रदेश सरकार दुईटा प्रदेश सरकारको बिचमा संवाद गरेर त्यो खाली जग्गा चौरमा त्यो पालहरू किन टाँग्न नपाइने? यो कसको भूमि हो? कुन सरकारको भूमि हो? यो हामी सबै नेपाली जनताको भूमि हो। यो बारेमा शीघ्र दुईटा सरकारको बिचमा छलफल गरेर त्यहाँ क्वारेन्टाइनको व्यवस्था गरियोस्। सम्बन्धित जिल्लामा पठाए ठिक छ, त्यहाँ पिसिआरको व्यवस्था गरियोस् र किट भिटिएम यो एकमुष्ट प्रदेश सरकारले चाहिँ खरिद गर्ने व्यवस्था गरोस्। तल जिल्लामा खरिद गरेर विकेन्द्रित हुन्छ र यसको क्वालिटी हुन सक्दैन र प्राइभेट हिसाबले खरिद्दा त्यो चाहिँ गुणयुक्त स्तरयुक्त त्यो चाहिँ मतलब आरबिटी र चाहिँ पिसिआर भिटिएम आउन सक्दैन। त्यसको लागि प्रदेश स्तरमा केन्द्रीकृत रूपमा त्यसको खरिद गर्ने व्यवस्था गरियोस्। त्यसो भयो भने पिसिआर को चाहिँ मतलब परीक्षण प्रणाली विस्तार गरियोस्। त्यसो भयो भने सुरक्षा र जानकारी हुन्छ र कमसेकम तेस्रो मुलुकबाट भारतबाट आएका मान्छेहरू चेक गरेर 14 दिनको क्वारेन्टाइन बसेर घर जाने व्यवस्था होस्। र यसको लागि म माग गर्न चाहन्छु र जाजरकोटमा अहिलेसम्म 50वटा मात्रै हिजोका मितिसम्म त्यो पिसिआर भिटिएम छ, आरबिटी छँदै छैन र आज गयो म जान्न सक्दिनँ। त्यो त अब हाम्रो सरकारलाई थाहा होला र यसको चाहिँ त्यहाँ व्यवस्था गरियोस् र विद्यार्थी लगायत कर्मचारीहरू यहाँ चाहिँ मतलब अन्त्य प्रदेशका जिल्लामा आवत जावतलाई सहजीकरण गर्नु पर्यो। पासको अन्त्य गरेर हुनसक्छ। यो प्रदेश सरकार र मतलब सिडिओ डिएसपीका बिचमा कोअर्डिनेसनको अभाव भइरहेको छ। एकात्मक शासन व्यवस्था कोभिड-19 को चाहिने सवाललाई लिएर चाहिँ एकदलीय व्यवस्था चलिराखेको छ। यहाँ कसैको सल्लाह सुझाव पनि लिइँदैन। सल्लाह सुझाव लिएपछि सरकार राखिँदैन र जे मन लाग्यो प्रशासनले यहाँ दुःख दिने गरिराखेको छ। सहजीकरणको नाममा ठाउँमा चाहिँ मतलब मान्छेहरू 2-4 घन्टा 6 घन्टा पुरै घाम ताबिराखेको स्थिति हो। यसको व्यवस्थामा सहजीकरण गरियोस् भन्न चाहन्छु र पिसिआर जाँचलाई अलि व्यवस्थित गरियोस्। भिटिएम सबै चाहिँ अब केन्द्रीकृत रूपमा खरिद्ने व्यवस्था गरियोस्। अब यो क्वारेन्टाइन गाउँपालिका नगरपालिकाभन्दा तल नबनाऊ। वडामा सेल्फ क्वारेन्टाइन हुनसक्छ र गाउँपालिका नगरपालिकाभन्दा तल हामीले बनाउने आदेश नदिउँ र त्यो क्वारेन्टाइन बनाउँदा सुविधायुक्त विद्यालयहरू बोर्डिङहरूमा लैजाउँ। यो पाललाई हटाउनुपर्छ। किन भन्दा यो पालमा गर्मी हुन्छ, हावाहुरी चल्छ र मान्छे बिरामी हुन सक्छन्। यो पाल देखाउनको लागि मात्रै, यो फोटो खिच्नको लागि, यो अघि हाम्रो माननीय अमरजीले भन्नुभएको थियो, यो सही हो। यहाँ थुप्रै जाने प्लस माविहरू छन्, बोर्डिङहरू छन्, किन हामी त्यहाँ नलैजाने? त्यस कारण त्यो व्यवस्था गरियोस्। यो सँगसँगै अब जिल्लामा खाद्यान्न भोकमारीको समस्या बढ्नेवाला छ। अहिले हाम्रो जाजरकोट जिल्लामा भन्नुहुन्छ भनेपछि हिउँ असिना पानी वर्षा धेरै भएका कारणले गाउँ कुहिएको छ र त्यो गाउँ पर्याप्त मात्रामा त्यसको राम्रो बाली उत्पादन भएको छैन। त्यस कारणले त्यसको भोकमारी पर्न सक्ने सम्भावनालाई मध्यनजर गरेर जिल्लामा खाद्यान्नको व्यवस्था गरियोस्। यो सँगसँगै अब गाउँपालिकामा हामीले स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था गर्दा थप राहतको लागि पनि पुनर्विचार गरियोस् प्रदेश सरकारकोबाट। र यो सँगसँगै हामीले अब केही केन्द्र सरकारलाई पनि प्रदेश सरकार मार्फत म सुझाव दिन चाहन्छु। जस्तो हाम्रो यो टेलिफोन टावर छैन, यति बेला टेलिफोन टावरको व्यवस्था गरियोस् र त्यो क्वारेन्टाइनमा बसेका बिमारीहरूले वाइफाई र टेलिफोन नेटको पनि त आशा गरे, माग गरे। थुप्रै ठाउँमा चाहिँ तपाईँहरू भर्चुअलबाट मिटिङ गरिराख्नु भएको छ र हाम्रो जाजरकोट जिल्लाको जुनी चाँदे, कुसे, बारेकोटमा चाहिँ भर्चुअल मिटिङमा सहभागी हुन पाएन जनप्रतिनिधिहरू। त नेटवर्ककै कारण हो, टेलिफोनकै कारण हो। यो कहिले बनाउने हो? यो विशेष अवस्थामा बनाइनुपर्छ। त्यो सँगसँगै 3 फेजको लाइन छैन। चौरजारी जस्तो यो चाहिँ क्वारेन्टाइनको व्यवस्था लिएको अस्पतालमा 3 फेज छैन, अन्य जिल्लामा 3 फेज छैन। यो तत्काल व्यवस्था गरियोस्। यो सँगसँगै बाँकी हाम्रो नलगार हाइड्रो पावरको विद्युतको मुआवजा बाँड्ने कार्यक्रमको पहल गरियोस्।
जिल्ला मतलब केन्द्रको नलसिंह हाइड्रो पावर सकौँ मान्य वितरण गर्न सदस्य। चाहन्छ र सिडिओले चाहिँ मानिरहेका स्थिति छैन। अब यो सँगसँगै आगामी वर्षका योजनाहरूलाई म्याद थप्नुपर्छ 6 महिना अरू, तिनी आधा अब आधी काम सक्नु पर्यो भइरहेको मान्य छ। धन्यवाद। सदस्य। मान्य श्री गोपाल शर्मा, यसपछि मान्य श्री धर्मराज रेग्मी तयार रहनुहोला। माननीय सभामुख महोदय, यो बिचमा खास गरी अस्ति भर्खर गत 10 गते राति साँझ 5:30 बजेदेखि 6 बजेसम्मको एउटा घटना रुकुम जिल्लाको चौरजारी नगरपालिका वार्ड नम्बर 8 मा घट्यो। यो अत्यन्त दुःखद छ र यसको निष्पक्ष छानबिन होस् भन्ने हामी सबैको चाहना छ। प्रहरीले छानबिनको प्रक्रिया अगाडि बढाइसकेको हुनाले यससँग सम्बन्धित विषयहरूमा धेरै बोल्न जिम्मेवारीयुक्त हुँदैन भन्ने मैले ठानेको छु र त्यस अर्थमा मैले धेरै कुरा राख्न चाहन्न। तर यसमा दुईटा विषय बडो जटिल छ सभामुख महोदय। एउटा विषय यो प्रेम सम्बन्धसँग जोडिएको विषय भनेर बाहिर आएको छ र संयोगले के परेको छ भने यो एकजना दलित युवा र एकजना ठकुरी महिलाको बिचमा, महिला भन्दा पनि उनको उमेर अवस्थाले 17 वर्षको छ। अब यो अवस्थाले उनको प्रेम प्रसङ्गबाट हेर्दाखेरि यसलाई विवाहको प्रसङ्गसँग जोडेर एउटा घटना यसको व्याख्या भइराखेको छ। अर्को प्रसङ्ग 19 जनाको टिम एउटा जिल्लाबाट अर्को जिल्लामा अहिले ओडा समेत सिल छ। एउटा ओडाबाट अर्को ओडामा जान पाइँदैन र गाउँलेहरू समेत सचेत छन् यो विषयमा। 19 जनाको टिम, त्यो पनि 17 देखि 20 वर्ष उमेरका मात्रै छन्। ती युवाहरू वारवार ती गाउँमा पस्दाखेरि अहिलेको मनोबल, गाउँलेहरूको कोभिड-19 खास गरी कोरोना भाइरसको मनोबलको कारणले उनीहरूबाट पैदा हुने उत्तेजनाको अर्को कारण पनि यससँग जोडिएको छ सभामुख महोदय। म त्यसैलाई गम्भीरतापूर्वक छानबिन गर्न, अनुसन्धान गर्न र यससँग भएका सबै तथ्यहरू निष्पक्ष रूपले बाहिर ल्याउन अनुरोध गर्दछु र यसबाट तरङ्गित नहुन म सबै जनसमुदायलाई सभामुख मार्फत बाहिर पनि र मान्य सदस्यहरूलाई सभामुख मार्फत पनि म खास गरी विशेष त सरकारको ध्यान आकर्षण यस सन्दर्भमा पनि गराउन चाहन्छु। यो असाध्यै दुःखदायी छ। यसले घटनाले दुईटा रूप लियो सभामुख महोदय। पहिलो दिन 1 घन्टाको मात्रै टाइम थियो। खास गरी 5:30 बजे युवाहरू गाउँमा प्रवेश गरे। 6 बजेदेखि उनीहरूको बिचमा तनाव उत्पन्न भयो। 6:30 बजे घटनास्थलमा प्रहरी पुगिसकेको छ। त्यो दिन यो लकडाउन उल्लङ्घन गरेको कारणले तिनी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लगेको छ। पहिलो दिन लकडाउन उल्लङ्घनको कारणले कारबाही गर्ने प्रक्रियामा पुलिस गयो, तर संयोगले भोलिपल्ट नदी किनारामा एकजना युवाको बिहान सब मिलिसकेपछि घटनाले अर्को प्रक्रिया अगाडि बढायो र असाध्य दुःखदायी घटनाको रूपमा यो परिणत भयो, रूपान्तरित भयो। यो धेरै संवेदनशील छ। यसले सामुदायिक रूपले भावनात्मक विषयको प्रतिनिधित्व गर्छ। अर्कोतिर छिमेकी जिल्लाहरू र छिमेकी वडाहरूको बिचमा पनि तनाव सिर्जना गर्ने कहीँ न कहीँ यसले सामुदायिक र साम्प्रदायिकताको रूप लिने खतरा छ। त्यस अर्थमा सरकार सचेत भएर र हामी सबै सचेत भएर यस घटनाको निष्पक्ष छानबिन गर्न सहयोग गर्ने र घटनालाई जे रूपमा छ त्यही रूपमा बुझ्ने र दोषी उप कारबाही गर्ने प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, केही समय यता खास गरी भारतबाट हामी कहाँ आइसकेपछि मात्रै कोरोना भाइरस कर्णालीमा प्रवेश गरेको छ। हामी एकदमै सचेत छौँ। भारतबाट अहिले हाम्रा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई नभित्याएर पनि सुख छैन, तर उहाँहरूको व्यवस्थित व्यवस्थापन नगरेर पनि हामीलाई सुख छैन। मैले यस सन्दर्भमा कर्णाली प्रदेश सरकारको मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि हामी स्थानीय तहका सरकारहरूमा गम्भीरतापूर्वक भर पर्नु पर्यो र उनीहरूलाई व्यवस्थापनमा सहयोग गर्नु पर्यो। मैले अस्ति मात्रै रुकुमको मात्रै तथ्याङ्क सभामुख महोदय, 13,888 मान्छेहरू रुकुममा भारतबाट आउँदैछन्। उनीहरूको मिनिमम अहिले सरकारले तोकेको खानाको मापदण्डको कुरा मात्रै गर्दाखेरि 5,93,53 लाख रुपियाँ पर्छ। तर अहिले पालिकाहरूमा 10 लाख रुपियाँ तपाईँहरूले निकाल्नुहोस् भन्दाखेरि स्थानीय तहका सरकारहरूसँग पैसा छैन। 1 लाख रुपियाँ पनि छैन उनीहरूसँग। यो हैसियतमा स्थानीय तहका सरकारहरू त्यो व्यवस्थापनका चुनौती, गम्भीर चुनौतीमा उनीहरू छन्। यसलाई सरकारले उनीहरूलाई सहयोग गर्ने, तत्काल सबै स्थानीय तहहरूलाई साधन र स्रोत सम्पन्न बनाउने। अहिले
यसलाई सामान्य किटहरू समेत छैन उनीहरूसँग। मैले लाग्छ बबाईमा भन्दा अझ प्रभावकारी के हुन्छ भने सिमानाबाटै पालिकाका गाडीहरूले पालिकामै सम्बन्धित पालिकामै लैजाने र त्यहाँ क्वारेन्टाइनमा राख्नुभन्दा पहिले आरडिटी चेक गराउने र सम्बन्धित क्वारेन्टाइनमा राखेर काम अगाडि बढाउने सुरक्षित गर्ने पालिकाहरूलाई नै जिम्मेवारी दिन जरुरी छ। त्यो भयो भने नै हामी तनावबाट मुक्त हुन्छौँ, यो तनावपूर्ण व्यवस्थापनबाट मुक्त हुन्छौँ र हामी यो रोगलाई पनि व्यवस्थित रूपले रोकथाम गर्ने नियन्त्रण गर्ने प्रक्रिया अगाडि बढाउन सक्छौँ। अर्को कुरा सभामुख महोदय, हाम्रो सरकारले गरेका कतिपय निर्णयहरू राम्रा छन्। म सरकारलाई धन्यवाद दिन चाहन्छु आजसम्म गरेको मेहनतको लागि। सरकारले धेरै मेहनत गरेको छ। कर्णालीमा 2 महिनापछि मात्रै पनि 2 महिनासम्म पनि प्रवेश गर्न दिइएन। सरकारको मेहनत राम्रो छ, हामी सबैले पनि यसमा मेहनत गरेका छौँ। तर कहिलेकाहीँ हाम्रा निर्णयहरूले कालोबजारी गर्ने वातावरण सिर्जना नगरोस् भन्ने कुरा सरकार सचेत हुन जरुरी छ। कतिपय मैले कुरा सुन्दैछु नाकाबाट राति पास नभएका गाडीहरू पनि पठाइन्छ। कसरी पठाइन्छ भन्ने कुरा पनि अनुसन्धान गर्न जरुरी छ। जब ती गाडीहरू सम्बन्धित ठाउँमा पुग्छन् त्यहाँ कालोबजारी बढेको छ सभामुख महोदय। 800 पर्ने 700 पर्ने सिमेन्टको मूल्य 1200 मा किनिराखेका छन्। यो अवस्था हाम्रा निर्णयहरूको कारणले त्यसमा नहोस्। अहिले रुकुममा मात्रै प्रदेश सरकारको बजेट जम्मा 11% खर्च भएको छ। प्रदेश सरकारको बजेट 11% खर्च हुने अवस्थामा मैले के भन्न चाहन्छु भने निर्माणको कामलाई अरू कामहरूलाई सहज बनाउनको लागि प्रदेश सरकारले सुरक्षित रोगलाई कन्ट्रोल गर्ने गरी सुरक्षित रूपले सहज रूपले यसलाई व्यवस्थापन गरोस्। धन्यवाद। मान्य श्री धर्मराज रेग्मी, यसपछि मान्य श्री चन्द्रबहादुर शाही तयार रहनुहोला। माननीय सभामुख महोदय, अत्यन्तै जटिल अवस्थामा हामी बैठकहरू सञ्चालन गरिरहेका छौँ। सभामुख महोदय, बैठक छोटो गर्नुपर्ने एकातिर चुनौती छ र लामो समयपछि आवाज सुरु भएको कारणले गर्दा हाम्रा केही जनप्रतिनिधिका नाताले भन्नुपर्ने बाध्यताहरू छन्। त्यो कारणले चाहिँ संसदमा चाप बढिराखेको छ। म बडो संक्षेपमा 2-3टा विषयहरू चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। पछिल्लो समय भारतबाट आउने, खास गरी भारतबाट आउने नागरिकहरूको धेरै चाप, कर्णाली प्रदेशमा त्यो चाहिँ धेरै चाप छ र त्यसमध्ये पनि दैलेखमा त्यो सङ्ख्या चाहिँ उल्लेख्य छ। थुप्रै मान्छेहरू बाटोमा छन् र थुप्रै मान्छेहरूको आउने क्रम छ। यसले हामी कहाँ चुनौतीहरू थपिँदै जान्छ र डिजास्टर चाहिँ योभन्दा बढी, योभन्दा कठिन हुन्छ भन्ने कुरा हामी सबैलाई यसको जानकारी छ। तत्काल हामीले दैलेखमा अहिले पछिल्लो सङ्ख्याले यो प्रदेशमा दैलेख कोरोनाको एपिसेन्टर हुने हो कि भन्ने चाहिँ चुनौती थपिएको छ। दैलेख अस्पताललाई त्यसमा चाहिँ आइसोलेसनहरू, खास गरी चाहिँ भेन्टिलेटर थप्न सकिने अवस्थामा चाहिँ भेन्टिलेटर थप्न, आइसोलेसनहरू बढाउन र आइसियुहरू र केही वार्डहरू विस्तार गर्न म सबभन्दा पहिले चाहिँ प्रदेश सरकारको सम्बन्धित विभागीय मन्त्रालयलाई बढिरहेको बिरामीहरूको आधारलाई हेरेर र सम्भावित बाहिरबाट आउने मान्छेहरूको चाहिँ सङ्ख्यालाई हेरेर यो निर्णयमा पुग्न म सबभन्दा पहिले प्रदेश सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। दैलेख जिल्ला प्रशासन कार्यालयले धेरै र स्थानीय सरकारले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। योसँग ट्याकल गर्दा दैलेखमा प्रमुख जिल्ला अधिकारी फर्स्ट क्लास हुने र एसपी हुने व्यवस्था छ। सङ्घीय सरकारले त्यो व्यवस्था गरेको र हालसम्म त्यो जिल्लामा नपठाएको अवस्था छ र म यस बैठक मार्फत सङ्घीय सरकारसम्म पनि यो कुरा पुगोस्। मान्य सभामुख मार्फत त्यहाँ तत्काल चाहिँ फर्स्ट क्लास सिडिओ र चाहिँ एसपीको व्यवस्था चाहिँ दैलेखमा शान्ति सुरक्षा लगायतका विषयहरू बढेको र राज्य जिम्मेवारीहरू थपिँदै जाने क्रम भएकोले त्यो चुनौतीपूर्ण जिम्मेवारी यद्यपि जिल्लामा भइरहेको साथीहरूले बडो कुशलतापूर्वक निर्वाह गर्नुभएको छ। म त्यसको धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सँगै पछिल्लो बेला छलफल हुन्छ सभामुख महोदय, प्रदेश सरकारले गरेका कामकाजहरूको बारेमा, कोरोना विरुद्ध प्रदेश सरकारले गरेका कामकाजहरूको म यहाँ बसेर अहिले प्रशंसा गर्छु यो सम्मानित सभामा। र अहिलेसम्म प्रदेश सरकारले कोरोनाको प्रतिकार्यमा के कामहरू गरेको हो त्यसको चाहिँ सबै विवरणसहित प्रदेश सभामा चाहिँ त्यसको सम्बन्धित विभागीय मन्त्रीले जानकारी दिनुपर्छ। किनभने यो सभा कर्णाली प्रदेशका जनताको सार्वभौम निकाय हो र सरकारका कामहरूको बारेमा सार्वजनिक सञ्चार माध्यममा देख्ने कुरा बाहेक यो एसेम्ब्लीले चाहिँ जानकारी लिन पाएको छैन। त्यसकारणले म सभामुखज्यू मार्फत प्रदेश सरकारको सम्बन्धित विभागीय मन्त्रीलाई
हालसम्म प्रदेश सरकारले कोरोनाको प्रतिकारमा गरेका कामकाजहरू, यसका चुनौतीहरू र भावी रणनीतिहरू हामी कसरी ट्याकल गर्छौँ यो बारेमा म एसेम्ब्लीमा राख्न म चाहिँ माननीय सभामुखज्यू मार्फत यो चाहिँ म विभागीय मन्त्रीज्यूलाई रुलिङ चाहन्छु सभामुख महोदय। यसमा खास गरी जनप्रतिनिधिहरूलाई कसरी जोड्न सकिन्छ र सरकारलाई मितव्ययी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ। कोरोनाको जुन चाहिँ डिजास्टर बढिराखेको छ, यसले गर्दा हामीलाई स्रोतको अभाव हुने हाम्रो जस्तो ठाउँमा र मान्छेहरू कालापहाडबाट हजारौँ मान्छेहरू आउँदाखेरि यसको व्यवस्थापन कसरी गर्ने, त्यस कारणले सरकारले मितव्ययी भएर चल्नुपर्ने र चालु खर्चहरू कम गर्नुपर्ने अवस्था छ। 3 जना मन्त्री नगएर 1 जना जान मिल्छ भने 1 जना जानु पर्यो, मन्त्री नगएर कर्मचारीहरू जान मिल्ने ठाउँमा कर्मचारी जानु पर्यो, सुरक्षाकर्मीहरू जान मिल्ने ठाउँमा सुरक्षाकर्मीहरू जानु पर्यो। यसको एउटा कङ्क्रिट प्लान चाहिँ चाहियो। त्यो प्लान र त्यो स्ट्राटेजी चाहिँ संसदमा राख्न म विनम्रतापूर्वक निवेदन गर्दछु। यति कुरा मैले राखेर सभामुख महोदय, यो अत्यन्तै ठुलो डिजास्टर हो र यसको सामना गर्ने गरी हामीले तयारी गरेका छैनौँ र हामीले यो तयारी गर्दै जानुपर्छ। यो युद्धको स्थितिमा कतिपय के हुन्छ भन्दाखेरि तयारीहरू गर्दा गर्दै युद्धलाई चाहिँ अगाडि बढाउनु पर्ने स्थिति हुन्छ। यो मानवताको पक्षमा हामीले चाहिँ तयारीहरू बढाइराख्नुपर्छ र यसको लागि सामुदायिक सक्रियता, अब यो सरकारको अथवा चाहिँ जनप्रतिनिधिहरूको अथवा सुरक्षाकर्मीहरूको मात्रै प्रयासले सम्पन्न नहुने भएकोले यो कार्य सामुदायिक सक्रियताको लागि सरकारले बढीभन्दा बढी स्थानीय समुदायहरू, गैर सरकारी संस्थाहरूका नेटवर्कहरू परिचालन गर्नु पर्यो, विभिन्न समूहहरू परिचालन गर्नु पर्यो। हाम्रो कृषि मन्त्रालयका थुप्रै तल चाहिँ समूहहरू, कृषि सहकारीहरू छ, उनीहरूलाई परिचालन गर्नु पर्यो र यसमा सामुदायिक सक्रियताका लागि म सरकारसँग विशेष व्यवस्था गर्न निवेदन गर्छु। र मैले फाइनल्ली म चाहिँ के भन्छु भन्दाखेरि हामी कहाँ ठुलो विपत्ति आउन सक्छ, त्यसको सामना गर्ने गरी हामीले आफूलाई चाहिँ तयार राख्नुपर्छ। हिजो अमेरिकाको करिब 1 लाख मान्छेको नजिक, 1 लाख मान्छेको मृत्युको नजिक अमेरिका पुगेपछि त्यहाँको विख्यात पत्रिका न्युयोर्क टाइम्सले आफ्नो पहिलो पृष्ठमा सभामुख महोदय करिब 1 लाख मान्छेहरूको नाम लेखेर उसले एउटा समाचार प्रकाशित गरिसकेको छ र त्यसमा लेखेको छ, दे वर नट सिम्पली नेम अन अ लिस्ट, दे वर अस। यी जो मान्छेहरूको हामीले सूची सार्वजनिक गरिरहेछौँ, यी चाहिँ मर्ने मान्छेहरूको सूची होइन, यसमा हाम्रो सूची छ। हामी जो जिउँदा मान्छेहरू छौँ सभामुख महोदय, अहिले हामीले यो कर्णालीतिर हामी जुन सङ्ख्याहरू 2टा 3टा 4वटा सङ्ख्याहरू हेरिरहेछौँ, यहाँ अरू मान्छे बिरामी भएको सङ्ख्या होइन सभामुख महोदय, यसमा हामी छौँ, यो सूचीमा हामी सबै छौँ। त्यस कारणले हामी सबै यो सूचीमा छौँ, पीडितको सूचीमा हामी सबै छौँ, मृतकको सूचीमा हामी सबै छौँ र जो पनि पर्ने खतरा छ मानव समुदायको यो अहिलेको सबैको अनुभव हेर्दाखेरि, त्यसो हुँदाखेरि यो प्राप्त अनुभवहरूको कसरी सरकारले कुशलतापूर्वक चाहिँ यसको ट्याकल गर्ने त्यो स्ट्राटेजी चाहिँ चाहियो। त्यसको लागि जनप्रतिनिधिको रूपमा अथवा एसेम्ब्लीबाट हामीले के गर्नुपर्छ त्यसको लागि चाहिँ संसद तयार छ। म प्रदेश सरकारलाई आफ्नो स्ट्राटेजी यहाँ राख्न रुलिङ गर्दै म यो समयको लागि माननीय सभामुखज्यूप्रति आभारी भएर आफ्नो कुरा यही टुङ्ग्याउँछु। धेरै धन्यवाद। मान्य श्री चन्द्रबहादुर शाही। सभामुख महोदय, कोरोना भाइरसको विश्वव्यापी महामारीबाट मुलुकभित्र र बाहिर अमूल्य जीवन गुमाउनु भएका सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। यो रोगबाट सङ्क्रमित सम्पूर्ण व्यक्तिहरूको स्वास्थ्यको बारेमा शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। यो रोग दिन प्रतिदिन बढ्दो छ। यसले न जात भन्छ, न धर्म भन्छ, न लिङ्ग भन्छ, न सानो भन्छ, न ठुलो भन्छ, न हिमाल भन्छ, न पहाड भन्छ, न तराई भन्छ। सबै क्षेत्र र बस्तीहरूमा एकपछि अर्को गरेर फैलिरहेको छ। यो रोगसँग लड्नको लागि हामी सबै जात जाति धर्म पार्टी विचार सबै एक भएर जुड्नु पर्दछ र कर्णाली सरकारले कर्णाली प्रदेशभित्र यसको गम्भीर भएर व्यवस्थापन गर्नुपर्दछ र यदि हल्का ढङ्गले हेरियो भने भयावह स्थिति सिर्जना हुन सक्दछ।
र यही समयमा छिमेकी मुलुक भारतले नेपालको भूमि सहित उसले नक्सा निकाल्यो। त्यो नक्साको कारणले गर्दा नेपालका सडकहरू, नेपालका जनजनमा विरोध भयो। र नेपालको सरकारले यो समस्यालाई वार्ताद्वारा समाधान गरौँ, कूटनीतिक ढङ्गले यो समस्या समाधान गरौँ भनेर ती 3 चोटि नोट जारी गर्दा पनि भारत सरकारले कुनै वास्ता गरेन। कुनै वास्ता नगरी एकलौटी ढङ्गले हाम्रो भूमि मिच्यो र कूटनीतिक ढङ्गले ऊ अगाडि बढ्न चाहेन। उल्टै भारतीय सेनाका प्रमुखले नेपालका विरुद्धमा आपत्तिजनक लाञ्छना लगाएपछि त्यसको चर्को विरोध फेरि पनि नेपाली सडकमा उम्लियो। सभामुख महोदय, अहिलेसम्म पनि भारत कूटनीतिक ढङ्गले यो समस्यालाई हल गर्न चाहन्न। वार्ताको माध्यमद्वारा यो समस्यालाई हल गर्न चाहन्न कि माथिल्लो निकायबाट यो समस्याको वार्तालाप गर्नुपर्ने ठाउँमा तल्लो स्तरका कर्मचारीलाई मात्रै छलकपट ढङ्गले वार्ताको नामबाट छलछाम गर्नकै लागि कुराकानी आदान प्रदान गरिरहेको भन्ने कुराहरू आइरहेको छ। सभामुख महोदय, कोरोना भाइरस विरुद्ध लड्नुपर्ने यस समयमा भारतले सीमाको विवाद ल्याएर विश्वलाई, मुलुकलाई अर्कै मोडतिर ध्यान आकर्षित गरेको छ। यो समय भनेको, यो मुद्दा भनेको वार्ता र कूटनीतिक क्षेत्रबाट मात्रै हुन सक्छ। अहिले हामी नेपालीलाई सीमा अतिक्रमणको घाउ परिरहेको छ। हाम्रो मुटुमा, हाम्रो मनमनमा घाउहरू छन्। तर फेरि पनि भारतले चाइनाको उस्कावटमा नेपाल अगाडि बढिरहेको छ भनेर आज हौवा फिजाइरहेको अवस्था छ। र यसमा सम्बन्धी सभामुख महोदय, अहिले मात्रै होइन, बेला बेलामा नेपालका सडकहरू तातेको तथ्य हामीलाई जगजाहेर छ। तर भारत अहिले पनि गम्भीर भएर, गम्भीरतापूर्वक यो समस्यालाई लिएको छैन। सभामुख महोदय, ऐतिहासिक प्रमाण हामीसँग सुगौली सन्धि लगायतका थुप्रै प्रमाणहरू हाम्रा बलिया छन्।
त्यो बलियो प्रमाणले गर्दा हामी जुनसुकै ठाउँमा पनि, अन्तर्राष्ट्रिय अदालतमा पनि, अरू कुनै पनि निकायमा पनि हामी उभिएर नेपालको भूमि हामी फिर्ता लिन सक्छौँ। हामी यो समस्यालाई समाधान गर्न सक्छौँ। तर आज नक्कली टुङ्ग्याउँ मान्य सदस्य। बनाएर, नक्कली काली बनाएर अनि नेपालको जम्मै भूमि आफूले लगेर नेपालमाथि दोहन गरिरहेको छ। यस विषयमा कर्णाली संसदले खेद प्रकट गर्नु पर्दछ र सङ्घीय संसदलाई, सङ्घीय सरकारलाई यो समस्यालाई कूटनीतिक हिसाबले, वार्ताको हिसाबले यो समस्या समाधान गरिनुपर्छ भनेर सुझाव दिनुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका सार्वजनिक महत्त्वका प्रश्न एवं जिज्ञासाका सन्दर्भमा सरकारका तर्फबाट विभागीय मन्त्रीहरूलाई प्रदेश सभाको आगामी बैठकमा जवाब दिन रुलिङ गर्दछु। मान्य सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, आर्थिक कार्यविधि ऐन 2074 को दफा 9 तथा प्रदेश सभा नियमावली 2074 को परिच्छेद 17 विनियोजन तथा अर्थ विधेयक सम्बन्धी कार्यविधि को नियम 132 को उपनियम 2 बमोजिम विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सभा समक्ष प्रस्तुत गरी सोमाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री प्रकाश ज्वालालाई समय दिन्छु। मान्य सभामुखज्यूको अनुमतिले आर्थिक कार्यविधि ऐन 2074 को दफा 9 तथा प्रदेश सभा नियमावली 2074 को परिच्छेद 17 विनियोजन तथा अर्थ विधेयक सम्बन्धी कार्यविधिको नियम 132 को उपनियम 2 बमोजिम पूर्व बजेट छलफल प्रयोजनका लागि विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा नीतिहरू सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सभामुख महोदय, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको बलिदानीपूर्ण ऐतिहासिक सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई दिगो एवं संस्थागत गर्न जननिर्वाचित संविधान सभाबाट घोषणा भएको नेपालको संविधानले व्यवस्था गरेको सङ्घीय शासन प्रणालीको अवधारणा अनुसार गठित कर्णाली प्रदेशवासीको प्रतिनिधिमूलक यस सम्मानित प्रदेश सभा समक्ष आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू कर प्रस्ताव बाहेक प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस विशिष्ट अवसरमा गरिमामय प्रदेश सभा समक्ष आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गर्नु पूर्व लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय र कर्णाली प्रदेश स्थापनार्थ जीवन उत्सर्ग गर्नुहुने श्रद्धेय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा सम्पूर्ण आदरणीय अग्रज, शहीद परिवार, आन्दोलनका घाइते, अपाङ्ग तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। अतिक्रमित भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी गरेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद सहित
सबै पक्षको सहयोगमा उक्त भूमिमा आफ्नो नियन्त्रण शीघ्र मिल्ने विश्वास लिएको छु। कोभिड-19 को विश्वव्यापी महामारीबाट मुलुकभित्र र बाहिर अमूल्य जीवन गुमाउनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइका साथै सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यस रोगबाट सङ्क्रमित सम्पूर्ण व्यक्तिको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रदेश सरकारले सबै पक्षको सहयोग र समन्वयमा सुरुवातदेखि नै कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि लिएको रणनीति, प्रतिकार योजना र सक्रियताको कारणले हालसम्म यस प्रदेशमा सङ्क्रमणले महामारीको रूप लिएको छैन। यसको नियन्त्रणमा प्रत्यक्ष रूपमा खटिई अग्र पङ्क्तिमा रहेर काम गरिरहनुभएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको अथक मेहनतको उच्च प्रशंसा गर्दै समन्वय र सहयोग गर्नुहुने माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दल, राष्ट्रसेवा कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, आम सञ्चार र समग्र आदरणीय जनसमुदायलाई धन्यवाद व्यक्त गर्दै निरन्तर सहयोगको लागि सबैसँग हार्दिक अपिल गर्दछु। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन भइरहेको महत्त्वपूर्ण समयमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट हाम्रा विकास कार्यक्रमहरू प्रभावित भएका छन्। यसको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारलाई प्राथमिकता दिँदै आर्थिक गतिविधिलाई नियमित बनाउनु हालको प्रमुख चुनौती रहेको छ। मैले आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माण गर्दा समाजवाद उन्मुख आर्थिक संरचनाको आधार तयार गर्दै समुन्नत, समतामूलक र समृद्ध प्रणालीको भावी तस्बिरलाई सामुन्ने राखेर कोभिड-19 महामारीको तत्कालीन चुनौतीको सामना गरी दीर्घकालीन विकासको मार्गचित्र तय गर्ने दिशामा विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता केन्द्रित गरेको छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेशमा समावेशी, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्दै आर्थिक सामाजिक रूपान्तरण र सामाजिक न्याय कायम गर्न, स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार, जीवनस्तरमा रूपान्तरण र दिगो पूर्वाधार भन्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्ष 2077-78 को बजेट तर्जुमा गरिनेछ। यस दिशामा केन्द्रित भई अब म यस सम्मानित प्रदेश सभा समक्ष कर्णाली प्रदेश विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले निर्देशित गरेको लोक कल्याणकारी राज्यको अवधारणा, नागरिकको मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तहरू, समाजवाद उन्मुख अर्थतन्त्र, सङ्घीय शासन प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहअस्तित्व, सहकारिता र समन्वय, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्यायसहितको आर्थिक विकास र समृद्धिलाई आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको सिद्धान्तको रूपमा अङ्गीकार गरिनेछ। वार्षिक बजेट तर्जुमा गर्दा कर्णालीवासीको आकाङ्क्षा, नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, कर्णाली प्रदेश प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम, समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षामा आधारित समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको सोच र प्रदेश सभा सदस्य निर्वाचनको लागि जनअनुमोदित चुनावी साझा घोषणापत्रमा ध्यान केन्द्रित गर्दै अनपेक्षित रूपमा देखिएको कोभिड-19 को प्रभावबाट सिर्जित विषम अवस्थालाई समेत मुख्य आधारको रूपमा लिइनेछ। नेपालको संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारका सूची, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण प्रतिवेदन, प्रदेश सरकारको कार्य जिम्मेवारी एवं प्राथमिकता, मन्त्रालयहरूको कार्यक्षेत्र, संस्थागत क्षमता र साधन स्रोतको उपलब्धताका आधारमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। बजेट प्रणालीमा विनियोजन दक्षता, कार्यान्वयनमा उत्कृष्टता र वित्तीय स्वच्छता कायम हुने गरी परिपूरणको सिद्धान्तका आधारमा उत्पादनमूलक र प्रतिफलयुक्त कार्यक्रम एवं आयोजनाहरूमा बजेट विनियोजन गरिनेछ। नागरिकहरूका बीच रहेका सबै किसिमका विभेदको अन्त्य गरी सामाजिक समावेशी विकास, सामाजिक संरक्षण एवं सुरक्षासहित आर्थिक सामाजिक समानता कायम गर्ने दिशामा बजेट तथा कार्यक्रम केन्द्रित हुनेछ। विकासमा सार्वजनिक, निजी, सहकारी एवं सामुदायिक क्षेत्रसँग अर्थपूर्ण एवं
नतिजामूलक साझेदारी गरिनेछ। नवीनतम प्रविधिको प्रयोग गर्दै परम्परागत स्थानीय ज्ञान, सिप र जनशक्ति उपयोग गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। मान्य सभामुख महोदय, अब म आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमका उद्देश्यहरू प्रस्तुत गर्दछु। क आधारभूत तथा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवाको थप विकास, विस्तार र संस्थागत सुदृढीकरण गरी विश्वव्यापी रूपमा देखिएको कोभिड-19 लगायतका महामारीको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचार क्षमता बढाउने र नियमित स्वास्थ्य सेवाका माध्यमबाट नागरिकलाई स्वस्थ राख्ने। कृषि, उद्योग तथा वन लगायतका क्षेत्रको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। शिक्षामा सबैको समान पहुँच प्राप्त हुने वातावरण तयार गरी जीवनोपयोगी प्राविधिक तथा व्यावहारिक शिक्षा प्रदान गर्ने। अर्थतन्त्रका सबै क्षेत्रको समावेशी एवं समन्वयिक विकासबाट रोजगारीका अवसरहरू वृद्धि गरी जीवन स्तरमा रूपान्तरण गर्ने। खाद्यान्न लगायत आधारभूत आवश्यकताका वस्तुहरूको भण्डारण र सहज आपूर्तिको व्यवस्था गर्ने। दिगो, गुणस्तरीय र रणनीतिक पूर्वाधारको विकास गर्ने। सार्वजनिक स्रोतको प्रभावकारी परिचालनका लागि प्राथमिकीकृत लगानी, आर्थिक अनुशासन, नवीन प्रविधिको उपयोग र प्रशासनिक सुधार गरी सुशासन कायम गर्ने। मान्य सभामुख महोदय, अब म विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रमका प्राथमिकता तथा प्रमुख नीतिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को महामारीबाट कर्णालीवासी सुरक्षित राख्न स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुसार अस्थायी पूर्वाधारको समेत शीघ्र विकास गरी अत्यावश्यक औषधि, उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाउँदै यसको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारको उचित प्रबन्ध मिलाइनेछ। स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच स्थापित गरिनेछ। यस क्षेत्रको दीर्घकालीन क्षमता विकासका लागि भौतिक पूर्वाधार, उपकरण एवं दक्ष जनशक्ति विकास गरिनेछ। कर्णालीवासीको स्वास्थ्य अवस्थाको प्रोफाइल तयार गर्ने कार्यको सुरुवात गरिनेछ। दुर्गम स्थानहरूमा दूर उपचार, टेलिमेडिसिन तथा घुम्ती उपचार सेवाको व्यवस्था मिलाइनेछ। कर्णालीवासीको खाद्य सम्पूर्णता कायम गर्न कृषि तथा पशुपन्छी पालनबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै व्यावसायिक कृषिको विकास गरी अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। वैज्ञानिक भूउपयोग नीति, भूमि व्यवस्थापन र भूमि बैंकको अवधारणा सहित आधारभूत कृषि उपजमा प्रदेशको आत्मनिर्भरता विकास गर्ने नीति लिइनेछ। यस विषम परिस्थितिमा कर्णालीवासीलाई महामारी र भोकमारीबाट बचाउनु सरकारको पहिलो प्राथमिकता छ। नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूति गर्न सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा खाद्यान्न लगायत अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिका लागि भण्डारण तथा उपलब्धताको व्यवस्था मिलाइनेछ। प्रदेशभित्र उपलब्ध युवा जनशक्ति, कोभिड-19 महामारीबाट स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार युवाहरूलाई उद्यमशील एवं स्वरोजगार बनाउन कृषि, उद्योग, पूर्वाधार र पर्यटन क्षेत्रको विकासमा केन्द्रित रही गरिबी निवारण गर्ने रूपान्तरणकारी बजेट तथा कार्यक्रम तयार गरिनेछ। सबै क्षेत्रको आबद्धता हुने गरी एकीकृत रूपमा मुख्यमन्त्री रोजगार कार्यक्रम लगायतका जीविकोपार्जन तथा उद्यमशीलता विकास हुने रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकलाई भोकमारीबाट बचाउन खाद्य आपूर्ति र श्रमको सम्मान गर्दै खाद्यान्नका लागि श्रम सहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। साक्षर कर्णाली अभियानलाई निरन्तरता दिँदै राष्ट्रप्रति वफादार असल नागरिक निर्माण गर्ने दिशामा शिक्षा क्षेत्रका कार्यक्रमहरू केन्द्रित हुनेछन्। स्थानीय तहसँगको सहकार्यमा प्राविधिक, व्यावसायिक, रोजगारमूलक र जीवनोपयोगी शिक्षाको विकास गरिनेछ। भाषा, संस्कृति, साहित्य र कलाको संरक्षण र प्रवर्धन गरिनेछ। सडक लगायतका भौतिक पूर्वाधारको दिगो विकासका लागि सङ्घ र स्थानीय तहसँग समन्वय गरिनेछ। कर्णालीमा रहेको अपार जलस्रोतको बहुउपयोगमा जोड दिइनेछ। आधारभूत स्वच्छ खानेपानीको व्यवस्था, उत्पादन वृद्धिको लागि सिँचाइको व्यवस्था र ऊर्जा विकासलाई प्राथमिकता दिइनेछ। जलस्रोत क्षेत्रको विकासमा सार्वजनिक निजी साझेदारी नीति लिइनेछ। छरिएको र जोखिमयुक्त बस्तीलाई लक्षित गरी बस्ती विकास कार्य
सञ्चालन गरिनेछ। सञ्चार तथा सूचना प्रविधिको पूर्वाधार विकासमा जोड दिइनेछ। उद्योग क्षेत्रको विकास गरी युवा वर्गमा थप उद्यमशीलता प्रवर्धन गरिनेछ। साना तथा घरेलु उद्योगको माध्यमबाट स्वरोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। बहुमूल्य जडीबुटीको दिगो सङ्कलन तथा प्रशोधनमा जोड दिँदै वन स्रोतको बहुउपयोग गरी आय आर्जन बढाइनेछ। विकासका क्रियाकलाप सञ्चालन गर्दा वातावरण संरक्षणको पक्षलाई समेत प्राथमिकता दिइनेछ। प्रदेशमा रहेको उच्च पर्यटकीय सम्भावनालाई उपयोग गरी आन्तरिक पर्यटनको एक प्रमुख आकर्षण केन्द्रको रूपमा विकास गर्ने तथा अन्तर्राष्ट्रिय पर्यटकको आगमन वृद्धि गर्न सांस्कृतिक पर्यटन र पर्यापर्यटनको विकास गरिनेछ। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। प्रतिफलयुक्त एवं प्राथमिकतापूर्ण विशेष परियोजनाहरू पहिचान गरी कार्यान्वयन गर्ने र अनुगमन मूल्याङ्कन गर्ने स्वचालित पद्धतिको विकास गरिनेछ। चालु र निर्माणाधीन अधुरा आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने गरी साधन स्रोतको परिचालन गरिनेछ। लैङ्गिक तथा सामाजिक आर्थिक गतिविधिमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने नीति लिइनेछ। लैङ्गिक मैत्री बजेट प्रणालीको माध्यमबाट महिला उत्थान सशक्तिकरण र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। दलित समुदायको शैक्षिक तथा आर्थिक स्तर उठाउन परम्परागत सिप संरक्षण गर्दै आर्थिक उपार्जनमा प्रयोग गर्ने एवं अन्य सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख राउटे, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका नागरिकको हक हितको संरक्षण र सुरक्षा गर्ने गरी सामाजिक उत्तरदायी बजेट तथा कार्यक्रम ल्याइनेछ। माननीय सभामुख महोदय, समृद्ध कर्णाली निर्माणका भावी कर्णधारको रूपमा रहेका हाम्रा बालबालिकाको उज्जवल भविष्यका लागि शारीरिक, मानसिक र शैक्षिक क्षमता अभिवृद्धिका साथै उनीहरूको संरक्षण, विकास र सहभागिता सुनिश्चित गरिनेछ। अभिभावकविहीन तथा सडक बालबालिकाको सुनिश्चित भविष्यको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। समुन्नत प्रदेश निर्माणको आधार र जनसाङ्ख्यिक लाभको रूपमा रहेको युवा जनशक्तिलाई सिपमूलक तालिम, उत्पादन र विकासमा सक्रिय सहभागी गराइनेछ। स्वस्थ नागरिक तयार गर्न र खेलको माध्यमबाट प्रदेशको पहिचान वृद्धि गर्न खेल पूर्वाधारको निर्माण, राष्ट्रिय प्रतियोगिता सञ्चालनको पूर्व तयारी तथा खेलाडीको वृत्ति विकासमा विशेष प्राथमिकता दिइनेछ। निजी क्षेत्रको लगानी आकर्षित गर्न आवश्यक नीतिगत, कानुनी तथा पूर्वाधार संरचनाको व्यवस्था गरी लगानी मैत्री वातावरण तयार गरिनेछ। सहकारी तथा सामुदायिक क्षेत्रलाई स्थानीय उत्पादन प्रवर्धन र जीविकोपार्जन सुधारका क्रियाकलापमा परिचालन गरिनेछ। सङ्घ र स्थानीय तहसँगको समन्वयमा विपद व्यवस्थापनको लागि पूर्व तयारी, प्रतिकार्य, राहत र पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाढी, पहिरो, आगजनी लगायतका प्रकोपबाट पीडित परिवारलाई उचित राहत उपलब्ध गराइनेछ। विपद उद्धारमा स्वयंसेवी रूपमा सहभागी हुन नागरिकलाई उत्प्रेरित गराउनुको साथै आवश्यक प्रशिक्षण र सामग्री उपलब्ध गराइनेछ। सुशासन, विकास र शान्ति सुव्यवस्थाका लागि प्रदेश निजामती सेवा र प्रदेश प्रहरीको कानुनी व्यवस्था गरिनेछ। प्रदेशको एकल अधिकार र साझा अधिकारको विषयमा आवश्यक कानुन तर्जुमा गरिनेछ। आन्तरिक स्रोतको न्यूनता र सङ्घीय सरकारबाट प्राप्त हुने स्रोतमा समेत हुन सक्ने सङ्कुचनलाई मध्यनजर गरी आगामी आर्थिक वर्षमा उत्पादनमूलक र प्राथमिकतापूर्ण कार्यमा मात्र बजेट विनियोजन गरिनेछ। परिणाममुखी, प्रतिफलयुक्त, सहभागितामूलक, रोजगारमूलक र दीर्घकालीन प्रभाव पार्ने विकास परियोजना कार्यान्वयनमा विशेष जोड दिइनेछ। पुँजीगत खर्च क्षमता बढाउने, चालु खर्च घटाउने र प्रशासनिक खर्च कटाउने लिइनेछ। अत्यावश्यक बाहेक थप आर्थिक व्यवहार पर्ने गरी नयाँ सङ्गठन संरचना स्थापित गरिने छैन। वन लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने आन्तरिक राजस्व सङ्कलनको दायरा वृद्धि गर्ने तथा सरलीकृत कर प्रणालीको विकास गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिइनेछ। राजस्व सङ्कलन प्रणालीलाई थप सुधार गर्दै नागरिकले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ। विपन्न, भूमिहीन, सुकुम्बासी लगायत विकासको दृष्टिले पछि परेका वर्ग, समुदाय र क्षेत्रलाई बजेट विनियोजनमा प्राथमिकता दिई प्रदेशको सोच र योजनालाई कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कार्यक्रम तथा आयोजनामा
दोहोरोपना नहुने गरी सन्तुलित रूपमा बजेट विनियोजन गरिनेछ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने मूल मन्त्रका साथ वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहको समन्वय र सहकार्यमा उत्पादनमूलक र विशेष प्रकृतिका आयोजना कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। कर्णालीवासीलाई सुशासनको प्रत्याभूति दिन शान्ति सुरक्षा, सार्वजनिक सेवा प्रवाहमा सुधार, मितव्ययिता र वित्तीय अनुशासन, प्रभावकारी खरिद व्यवस्थापन, सदाचारको थप विकास र नतिजामूलक अनुगमन मूल्याङ्कनलाई विशेष प्राथमिकता दिइनेछ। स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, प्रविधि मैत्री, सहभागितामूलक, उत्पीडित जनउत्तरदायी प्रशासनको विकास गरिनेछ। कर्णाली प्रदेश समन्वय परिषद, विकास परिषद लगायतका संरचनाहरूलाई थप सक्रिय बनाउँदै प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। प्रदेशका नीति तथा कार्यक्रमहरू तर्जुमा, बजेट निर्माण, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनमा जनप्रतिनिधिको भूमिका र स्वामित्व वृद्धि गरिनेछ। कोभिड-19 को चुनौतीको बीचमा कर्णाली प्रदेशका जनप्रतिनिधिको सम्मानित थलो बसेर महामारीको चुनौतीसँग मुकाबिला गर्दै प्रदेशको विकास र समृद्धि तथा कर्णालीवासीको खुसीको लागि हामी खुला र रचनात्मक छलफल गर्छौँ। यस छलफलबाट नतिजा निकाल्न सहयोग पुग्ने गरी बहस गरौँ, साझा निष्कर्षमा पुगौँ भन्ने मेरो हार्दिक अनुरोध छ। माननीय सभामुख महोदय, अन्तमा यो छलफलले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई थप नतिजामुखी, कर्णाली मैत्री बनाउन सहयोग पुर्याउने विश्वास लिएको छु। प्रदेश सरकार नीति, योजना, कार्यक्रम र बजेटमा आम कर्णालीवासी र जनप्रतिनिधिहरूको स्वामित्व, अपनत्व र सहभागिता स्थापित गर्न चाहन्छ। यो सम्मानित सभामा आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू रचनात्मक छलफल र महत्त्वपूर्ण सुझावसहित आवश्यक मार्गदर्शनको लागि म प्रदेश सभाका मान्य सदस्यहरूसँग हार्दिक अनुरोध गर्दछु। यहाँहरूले दिएका महत्त्वपूर्ण सुझावहरूलाई समावेश गर्दै आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने विश्वास दिलाउँछु। धन्यवाद। मान्य सभामुखज्यू, अब म मान्य सभामुखज्यूको अनुमतिले आर्थिक कार्यविधि ऐन 2074 को दफा 9 तथा प्रदेश सभा नियमावली 2074 को परिच्छेद 17 विनियोजन तथा अर्थ विधेयक सम्बन्धी कार्यविधि को नियम 132 को उपनियम 2 बमोजिम पूर्व बजेट छलफल प्रयोजनका लागि विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता तथा प्रमुख नीतिहरूका सम्बन्धमा सभा समक्ष छलफल गरी आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तयार गर्नका लागि मान्य सदस्यहरूको सुझाव, मार्गनिर्देशन सभा मार्फत प्राप्त हुने विश्वासका साथ विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सम्बन्धमा सभा समक्ष छलफलका लागि प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सभा समक्ष छलफल गरियोस् भनी आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री प्रकाश ज्वालाले पेश गर्नुभएको प्रस्ताव आगामी बैठकमा छलफल हुने बेहोरा सभालाई जानकारी गराउँछु। सभामा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले उक्त दिनको बैठक समय अगावै आफ्नो नाम सचिवालयमा टिपाउनुहोला। मान्य सदस्यहरू, अब यो बैठक 2077 साल जेठ 13 गते मङ्गलबार दिनको 3 बजेसम्मका लागि स्थगित हुन्छ।